वेलकम टु माई ब्लग। आजको भिडियोमा तपाईँहरू सबैजना स्वागत छ। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि पनि चारलीमा छु अहिले। अनि अहिले चाहिँ हामी कहाँ हिँडेको भन्दाखेरि एउटा सहयोग गर्नुको लागि गएको। त्यो सिस्टरलाई चाहिँ ब्लड क्यान्सर भएको रहेछ। अनि हाम्रो यहाँ दाइ शीतल दाइले चाहिँ अलिकति सहयोग त्यहाँबाट अलिकति म्यानेज गरेर अहिले सहयोग गर्नु आएको रहेछ। र त्यही भएर चाहिँ हामी अहिले घर जाँदैछौँ। म आएको उहाँ सिस्टरको घर जाँदैछौँ। अनि हामी चारजना छौँ। दुईजना अगाडि जान्छ स्कुटीमा, सक्नुहुन्छ। अहिले चाहिँ हामी चारलीको यो के भन्छ हाइवे रोडमा छौँ अहिले। त्यहाँको हाइवे रोड आइसक्यो अगाडि जाँदैछौँ हामी। अब तपाईँलाई सिधै र अहिले हामी जाँदैछौँ तेलीबारी होइन, यो तेलीबारीमा पो छौँ होला त। तेलीबारीदेखि यता भित्र छिर्दैछौँ। शान्ति चोक हो यो। शान्ति चोकमा चाहिँ अहिले हामी बसिरहेको छौँ पानी परेर। यता चाहिँ पानी परिरहेछ क्या। अनि यहाँबाट कति अरे यहाँ पारी हो खोलादेखि त्यहाँनिर रहेछ। अनि यहाँ भाइहरू चाहिँ भाइ भन्नु कि साथी भनौँ, साथीहरू भाइहरू जेसुकै होस्, उनीहरू चाहिँ उहाँ उसको साथीलाई बोलाउनु गइरहेछ। अनि हाम्रो दाइ यता हाम्रो सहयोग गर्ने दाइ चाहिँ यहाँ त्यो भन्दिनँ कहाँ के अरे त्यो कस्तो अरे उहाँ चाहिँ ब्लड क्यान्सर सहित बोन म्यारोको पनि शिकार, उहाँलाई त्यो गम्भीर रोगसँग चाहिँ जुधिरहनु भएको छ भन्ने खबर चाहिँ मेरो पूर्व विद्यार्थी अतीतले चाहिँ मलाई भनिसके पश्चात मैले अस्ट्रेलिया बसोबास गर्नुहुने सहयोगी मनको धनीहरूलाई मैले खबर पुर्याएको थिएँ। हाते मानव समाज नेपाल अस्ट्रेलिया नेपाल डोनर ग्रुपले चाहिँ मलाई केही रकमहरू उहाँले पठाउनु भएको छ। त्यो रकम हामी पक्कै पनि उहाँकै हातमा बुझाइदिइसके पछाडि तपाईँहरूलाई हामी देखाउने नै छौँ बाँकी भिडियोहरू। तर अहिले चाहिँ जे होस् यहाँ पानी पऱ्यो, पानी परेर हामी बसिरहेका छौँ। त्यही हो, पानी परेर बसिरहेको छौँ। अब हामी जानेछौँ त्यहाँनिर टक्कसँगले। साथीहरू सबैजना आइसकेको छ। अनि म चाहिँ अब मेरो बारेमा चाहिँ यसैमा भन्छु। मेरो बारेमा आइसकेको छौँ हामी। घर चाहिँ यो रहेछ यार, आइसकेको छौँ। ब्लड क्यान्सर भए चाहिँ फर्स्ट स्टेज थियो। अब बोन म्यारो पनि भएको यसको चाहिँ ट्रान्सप्लान्ट हजुर चलिरहेछ, सकिन आँटेको छ होइन। त्यो त उसले नै भनेको थियो मलाई। तपाईँको भिडियोहरू पनि आइरहेको थियो आउने दिनहरूमा। तपाईँ चित्रै पढ्नुहुन्थ्यो, तपाईँको भिडियोहरू पनि आइरहन्थ्यो। यसरी भाइले पनि भयो मेरो साथीको। म यति बेला चाहिँ बोन म्यारो जस्तो गम्भीर रोगसँग लडिरहनु भएको बिरामी समीक्षा देउलाज्यूको निवासमा आइपुगेको छु। मलाई यो खबर चाहिँ मेरो पूर्व विद्यार्थी अतीतले भनिसके पछाडि हाम्रो साथीको दिदी चाहिँ यो रोगसँग उहाँ लडिरहनु भएको छ। तपाईँले कोही मार्फत सहयोग गरिदिन सक्नुहुन्छ भने म यो खबर तपाईँसँग पुऱ्याएको छु। कृपया मलाई उहाँलाई सहयोग गरिदिनु होला भनेर उहाँले बताउनु भएको थियो। र मैले यो खबर चाहिँ अस्ट्रेलिया बस्नुहुने आदरणीय दिदी भावना भेटराज्यूलाई पुऱ्याएको थिएँ। र उहाँहरूको समाज छ हाते मालो समाज नेपाल, मलाई प्राय त्यहीँबाट धेरै रकमहरू विभिन्न बिरामीहरूलाई हस्तान्तरण गर्नु भनेर आइरहेको हुन्छ। र त्यसै संस्था मार्फत हाते मालो समाज नेपाल अस्ट्रेलियन नेपाल डोनर ग्रुपले चाहिँ मेरो खातामा रु 10,000 रुपियाँ उहाँहरूले पठाउनु भएको थियो। र म आज बिरामीकै निवासमा आएर म समीक्षा देउलाज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु। यो रकम चाहिँ बिन्ता सिंहले रु 5,000, जसले चाहिँ आफ्नो बुबाको जन्मदिनको अवसर पारेर पठाउनु भएको छ भने रु 5,000 चाहिँ हातेमालो समाज नेपाल जम्मा गरेर रु 10,000 रुपियाँ मलाई प्राप्त भएको छ। त्यही रकम चाहिँ आज म समीक्षा देउलाज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु। र उहाँ चाहिँ बिर्तामठको पूर्वाञ्चल क्यान्सर अस्पतालमा अहिले उहाँले आफ्नो उपचार गराइरहनु भएको छ। र उहाँलाई थप उपचार गराउनको निम्ति अझै धेरै सहयोगको आवश्यकता पर्छ। यो हामीले एउटा सानो सहयोग लिएर आएको छौँ। मसँग भाइहरू हुनुहुन्छ र
उहाँहरूसँग म आएको छु आज। यदि सानो सहयोगले पक्कै पनि उहाँको उपचारमा केही न केही राहत मिल्नेछ, तर यति मात्र रकमले यति ठुलो रोगको उपचार गर्न धेरै नै असम्भव हुने भएको हुँदा म यहाँहरू समक्ष जतिले मेरो भिडियो हेरिरहनु भएको छ र मसँग आज समीक्षाजी सँगै पनि हुनुहुन्छ र जतिजनाले मेरो भिडियो हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्णमा दुई हात जोडेर नमस्कार गर्दै म उहाँको खाता नम्बर, उहाँको क्युआर कोड पनि मेरो फेसबुक पेजको तलपट्टि कमेन्ट बक्समा राखिदिने नै छु। तपाईँले यदि सहयोग गर्न चाहनुभएको खण्डमा उहाँको नम्बर, म उहाँको खाता नम्बर र उहाँको क्युआर कोड सम्पूर्ण कुराहरू म राखिदिने छु। तपाईँहरूले कोहीले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो क्युआर कोड मार्फत उहाँलाई सकेको सहयोग, आर्थिक सहयोग गर्न सक्नुहुनेछ भन्ने म तपाईँहरूसँग पनि यो जानकारी गराउन चाहन्छु। र म चाहिँ आज उहाँलाई दिन गइरहेको छु। मलाई रु 10,000 रुपियाँ प्राप्त भएको छ। 3, 4, 5, 6, 7, 8, 9, 10,000 रुपियाँ र म त्यही रकम उहाँलाई दिँदैछु। तपाईँहरूलाई पनि कसैलाई चाहिँ यदि उहाँलाई सहयोग गर्ने इच्छा भयो खण्डमा उहाँको पनि आफ्नै टिकटक आइडी रहेको छ, फेसबुक आइडी रहेको छ र उहाँले पनि धेरैवटा भिडियोहरू बनाइरहनु भएको छ, सहयोगको अपिल गरिरहनु भएको छ। तपाईँहरूले उहाँकै आइडी हेरेर पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भन्दै म मेरो भिडियो मार्फत सबैलाई यही कुरा जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। र अनि हामीले चाहिँ पैसा बुझाइसकेर चाहिँ अब म फर्किँदैछु र म लङ भिडियो बनाउँथेँ होला अलिक धेरै, किनकि मेरो फोनमा चार्ज छैन क्या, 4% मात्रै चार्ज छ। त्यही भएर चाहिँ मैले यो भिडियो हानिदिनु आँटेको छु। अनि तपाईँहरूले जसले सहयोग गर्नु सक्नुहुन्छ भने होइन, तपाईँहरूले अघि मैले त भनिनँ होइन, दाइले भन्नु भइहाल्यो होइन, जसले सहयोग गर्नुहुन्छ तपाईँहरूले म नम्बर हालिदिन्छु, म पनि मेरो नम्बर हालिदिन्छु। मलाई फोन गर्नु भने म दाइलाई भनिदिइहाल्छु। अनि त्यही हो, सबैजनाले सहयोग गरिदिनु होला। 50 लाख होइन, 50 लाख त्यस्तै चाहिन्छ अरे होइन। त्यस्तै अब ब्लड क्यान्सरको त अब अलिक कमी डेन्जरै हो नि त। त्यही भएर म चाहिँ अब जो एउटा भिडियो बनाउनुको लागि अब म ठ्याक्क बिर्ताबाट आएको थिएँ आज। अनि दाइले जाउँ न त भाइ, यसो कन्टेन्ट पनि हुन्छ तिम्रो, यसो सहयोग पनि हुन्छ तिम्रो, एउटा भिडियो बनायो भने सहयोग पनि हुन्छ, हिँड न भनेर चाहिँ म त्यही भएर आएको थिएँ। अनि जस एउटा भ्लग बनायो आज भिडियो गए पाएपछि है। त्यही हो, सबैजनालाई त्यही भन्न चाहन्छु। ल सो आजको भिडियो चाहिँ यति भन्दा बाई बाई गाइज। लाइक सब्सक्राइब गरिदिइराख्नु होला। भिडियोहरू दामी आउनेछ, बबाल।